रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत। पहिलो दिनमै मैले तिमीलाई दिएको जिम्मेवारीबाट उम्कने जुक्ति निकाल्यौ भन्ने ठानु त मैले। बाबा हजुर, मैले त्यस्तो के गल्ती गरेको छैन। त्यसो भए मैले आफ्नो हात आफै डामेर दोष चाहिँ तपाईलाई लाए त दिदी। अनि त्यो तातो पानीले मेरो हात पोल्यो, अनि त्यो पानी पनि पोक्यो, मेरो हात पनि पोल्यो। यही बेला रमेश पनि छैन, फोन पनि लाग्दैन मलाई। दादा देखियो काव्या नानी, देखियो आज फेरि एकपटक यो घरमा ककसले मलाई कति माया गर्दो रहेछन् भन्ने कुरा प्रष्ट रूपमा देखियो। तिमी त त्यो गाउँका बुढापाकाले भन्ने गर्छ नि, के घरको नकाटको हो त्यही बनाएर छाड्छु। यति फितलो नाटक चाहिँ किन गरियो? सबैजना मिलेर आज मेरो मन बेसरी दुखाउनु भएको छ। के काम भन्छ न? तपाईले भाउजूलाई गएर भन्नुस् मलाई एकदमै भोक लागेको छ, चाउचाउमा रस हालेर तातो मलाई तुरुन्त पुर्याउनु भन्नुस् त। यो माया प्रेम भन्ने कुरा यस्तै हो इन्स्पेक्टर साहब। जबसम्म यसले कुनै अपराधको नियत राख्दैन तबसम्म यसमा कसैले कहिले डर मान्नु पर्दैन। होइन हजुर, मोरी हत्ते गरेर मन पराउँछ कि क्या हो हाम्रो छोरीलाई त्यो केटाले? हो हजुर, तर एकहोरो। दादा हजुरले नै पो? अम्बेले ल्याउँदै थिए, तर मेरो भाइ बुहारीको यो अवस्था देखेर अम्बेक हातबाट खोसेर मैले नै लिएर आएको। बस्न त मिठो होला जस्तो। खाऊ बुहारी, खाऊ। सङ्कोच मान्नुपर्ने केही पनि छैन। सम्झ आज म तिम्रो जेठाजु नभएर आफ्नो दाइ नै सम्झ।
खाऊ बुहारी, आज म पनि जान्नु न। तिम्रो अम्बे दिदीले तिम्रोलाई कतिको मिठो खाना बनाउँछिन्। दादा मिठो रहेछ। ल अब आराम गर ल। आज चाहिँ तिम्रो भाग्य बलियो रहेछ अम्बे दिदी। सधैँ यसरी रोशन दादा खाना पुर्याउन त पक्कै आइसिन्न। त्यति धेरै त कुट्नु भएन नि, मलाई त्यसको क्षतिपूर्ति चाहियो। ए क्षतिपूर्ति दिउँला, तर रवि चाहिँ कहाँ छ त? अब हजुरको छोरा हो, हामीलाई के सोध्नुहुन्छ? घरमै लुकाएर राख्नु भएको होला नि। ल त इन्सपेक्टर साहब, खानतलास गर्नुहोस् त। के को खानतलासी गर्नु? उहाँहरूको छोरा रवि हराएको हाम्रै चौकीमा रिपोर्ट परेको छ। कसरी खानतलासी गर्नु? ल भन्नुहोस् त, तपाईँको भाइलाई मेरो छोराले कुटे बापत तपाईँलाई कति क्षतिपूर्ति दिनु पर्यो? मलाई क्षतिपूर्ति 15,000 चाहियो। त्यति पनि भएन भने 10,000 त म लिएरै जान्छु। हो त अमुनी त मेरो बिनाजु नमस्कार गरे। बिनाजु म तँलाई चिन्छु, त्यही मान्छे होइन? अस्ति हाम्रो रविले कुटेको मान्छेको क्षतिपूर्ति दिने भनेर हाम्रो बाबुसँग पैसा दिन आएको। ओ म त्यसैलाई निरन्तरता दिन आएको मेरो बिनाजु। के बिनाजु? ए मेरो बिनाजु, यो मेरो रहर होइन के, यो मेरो बाध्यता हो। नत्र यस्ता झिना मसिना कुरा लिएर म आउनु नि थिन नि मेरो प्यारो बिनाजु। कस्तो बाध्यता? त्यो हाम्रो रविको कुटाइ खाने केटा मर्यो। अबुई मेरो बिनाजु, त्यस्तो के भन्नुभएको? त्यो मरेको भए त बर्बादै हुन्थ्यो नि। उहिल्यै ठिक भइसक्यो त्यो। अहिले त त्यो फुटबल ग्राउन्डमा खेल्दै होला साथीहरूसँग। यहाँ किन आएको? यही त समस्या छ नि बिनाजु। बिनाजु के बिनाजु बिनाजु भन्दाखेरि? म तिम्रो बिनाजु कसरी भयो? ल उहाँ मेरो दिदी, त्यो पनि फुपूको छोरी। अब उहाँलाई तपाईँले चनपटुङ नमटुङ छ्याङ गरेर बिहा गरेपछि तपाईँ मेरो भिनाजु हुनु भएन कि कसो मेरो प्यारो दिदी? अमुनी त मेरो प्यारी लक्षिन कि त्यो पनि भगवान्ले कुटु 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 मेहनत गरेर लक्षिन कि 24 लक्षणले भरिपूर्ण भएकी प्यारी दिदी। मलाई चिन्नु भएन, म अबोध, त्यो पनि बालक अबोध क्या। अबोध हाम्रो इलामको गङ्गा मामाको छोरा। अनि त दुबई पो गएको थिएस् त? हो त नि दिदी, म आएको 3 महिना भइसक्यो। त्यही भएर त म अहिले बागबजार होटलमा बसेको छु। होइन, तिमीहरूको के खैला बेला हो? केही खैला बैला होइन रोशन, यो मेरो मामाको छोरो अबोध नै हो। अब यो धेरै वर्षदेखि दुबईमा बस्दै थियो, त्यही भएर हामी बिच नौलो भयो। त्यसो भनेदेखि यो बिना पकडका कुराहरूलाई लिएर यो बारम्बार हामीलाई टर्चर चाहिँ यस्तो किन दिन आउँछ? टर्चर? त्यस्तो टचर सचर फसर त्यो के हुन्छ नि, त्यस्तो केही पनि होइन के दिदी। खासमा यो सबै रणाको मचाउने मेरा साना बसानीमा हुन्।
अस्ति तपाईँको देवरले कुटेको मध्ये एकजना केटा त्यही सानीमाको छोरो परेछ। तर मेरा सानाबा सानीआमा यति लोभी यति कन्जुस कि त्यो कन्जुस भन्दा तल के छ त्यो भन्दा पनि तल। मलाई सधैँ किचकिच गरेर शान्ति प्रसादकोमा गएर त्यो क्षतिपूर्ति ल्याइदे भनेर मेरो दिमाग खराब गरेको भएर आएको नि मेरो दिदी। यस्ता लोभीहरूलाई कसरी ठिक पार्ने भन्ने कुराको उपाय त मेरो ससुराबा उहाँसँग र तेरो धिनाजुसँग खानी नै छ। किन चिन्ता गर्छस्? बरु आइज, भित्रै आइज। बल्ल यत्रो वर्षपछि मेरो भाइ अबोधसँग भेट भएको, त्यो पनि यस्तो कुरालाई लिएर। हे भगवान, कस्तो होलान् त्यसको सानो बा अनि त्यसको सानो आमा। ए साँझी मखमली जा भान्सामा गएर चिया मिठो पका त मेरो भाइलाई। अनि खाजा चाहिँ के खुवाउने होला फेरि? अनि के जेठी भाउजू, हजुरको आफ्नै भाइ आएको भए त मिठो खाजा बनाएर दिनु परिहाल्यो नि। त्यो अस्मिता भाउजूलाई जस्तो बुलुक्क चाउचाउ उमालेर दिएर भएन होला त? व्हाट ह्यापन जेठी भाउजू? चुप लाग त। मैले के म आफैले जान्ने भएर भुलुक्क चाउचाउ उमालेर उसलाई नमिठो खुवाएको हो र? उसैले त्यही मागेपछि त्यही लगेर दिनु परेन? छोड्छ यो कुरा। बरु म मेरो भाइलाई आलु परौठा बनाएर खुवाउँछु। जा किचनमा गएर आलु उसिन्न बस। के भयो अस्मिता? यही प्रश्न मैले तपाईलाई सोध्नु पर्ने हो कि के भयो तपाईलाई भनेर। के भएको छ र मलाई? तर किन सोधेको? मलाई तपाईको कारणले लाज भयो, अप्ठ्यारो भयो दिदी। म आफूमा आफूले अड फिल गरे। यो सबको कारण तपाई हो। मेरो कारणले? होइन, मैले त्यस्तो के गरेर? हिजो साँझ तपाईले त्यो चाउचाउ ल्याउनु पर्ने ठाउँमा रोशन दादालाई किन पठाउनु भयो? मलाई चिट्याएर तपाईहरु हाँस्ने? छाकी जेठी भाउजू, हामीलाई नाक चिलायो अनि मुख चलाएको। हजुरलाई चाहिँ हाँस्या जस्तो लाग्यो मात्रै हो। म त्यति अनपढ पनि छैन कि मलाई खसाल्ने काम भइरहेको छ। यो कुरा मैले बाबा हजुरले भन्नै पर्छ। पक्का अस्मिता? मेरो मतलब यति सानो गल्ती लिएर तिमी बाबा हजुरकोमा नजाऊ। मतलब मेरो यति सानो है गल्ती लिएर तिमी बाबा हजुरकोमा नजाऊ प्लिज। यो अस्मिताले गर्न खोजेको चाहिँ के हो? अम्बे भयो चाहिँ के हुनु? मैले चाउचाउ बनाएर तिम्रो हातमा राखेर उसको कोठामा पुर्याउन पठाए रे, जसले गर्दा उसलाई अप्ठ्यारो भयो रे। के मैले चाउचाउ पकाएर तिम्रो हातमा यसरी राखेर उसको कोठामा पुर्याएर आऊ भनेर पठाएको थिएँ? मेरो यति सानो है गल्ती लिएर तिमी बाबा हजुरकोमा नजाऊ प्लिज। अचम्मको छ यो संसार। जब मानिसको हृदयमा लोभ पलाउँछ तब उसले मानवताको सामुन्य आफ्नो हैसियत गुमाउँछ। लाज भन्ने कुरो रत्ती
कम्ती भर लाग्दैन। तपाईँको सानी आमा सानो बुबालाई पनि त्यस्तै भएको रहेछ अबोध बाबु। त्यस्तालाई सम्झाउने के उपाय छैन बाबु? अरूले सम्झायो मान्नुहुन्न, अब मैले सम्झाएँ पत्याउनुहुन्न। अब अरू कसैले भनेको नमान्ने त्यो लोभीले अरू के कुरा पत्याउँथ्यो होला र? साँच्चै तिमीले भनेको पनि नमान्ने चाहिँ के हो? म अम्बे दिदीको भाइ भनेर नि बिनाजु, मैले गएर माग्दा खुरुक्क दिन्छन् भन्ने भूत सवार छ तिनीहरूलाई। कति न मैले राख्न दे जस्तो। ए त्यस्ता रहेछन् तिनीहरू? गएर भेटेर आउन त, कस्ता रहेछन् थाहा भइहाल्छ नि राधिका। परा छैन त्यस्ताको अनुहार हेर्न जानलाई मलाई। यसो गर्नुहोस् अबोध बाबु, म तपाईँलाई 5000 दिन्छु, त्यो भूत पन्छाइहाल्नुहोस्। ल किन दिनु पर्यो 5000? भूत पन्छाउन। यो टी पिउँदै गर्नुहोस् कि म हजुरहरूको लागि खाजा बनाएर ल्याउँछु। मखमली अम्बे कहाँ छिए? अघिसम्म भान्सामा जेठी भाउजू भाइ आएको भनेर आलु पराठा सबैलाई हुने गरेर खाजा बनाउँछु भन्दै हुनुहुन्थ्यो कि त्यत्तिकैमा माइली भाउजू 7 दिन भोकाको जस्तो बाघले चाहिँ झम्टेर आएर झगडा गर्न थाल्नुभयो। पछि चाहिँ अम्मे भाउजूले माफी माग्नु भयो कि अस्मिता भाउजू रिसाले फनक्क फन्केर जानुभयो। अनि अम्मे भाउजूलाई पनि रिस उठेछ कि अम्मे भाउजू त रुँदै कोठामा जानु भएको छ। सायद अहिले उहाँ कोठामै बसिरहनु भयो होला। किचनमा चाहिँ पोट्याटो बसालेको थियो, पाक्यो होला। म जान्छु, आई एम गोइङ नाउ, ओके? एउटै कुरा हाम्रो घरमा किन दोहोरिरहन्छ? अक्सर गरेर हरेक घर परिवार देउरानी जेठानी सासू बुहारी नन्द भाउजूको बीचमा दोहोरिरहने यस्तै कुरा त हुन् नि। कहिले राम्रो कहिले नराम्रो स्वीकार्नै पर्छ नि, होइन त अबोध बाबु? त्यो त सामान्य नि हो नि हजुर। होइन आज माइलीको रिपोर्ट आउँछ भने होइन डाक्टरले? अम्बे तिमी जस्तो बोल्ड केटी, सुरवीर, वीराङ्गना मान्छे पनि कति जाबो एउटा सानो कुरामा पनि रुन्छन् न भने? रुन्छन् सबैजना मिलेर रुन बाध्य गराएपछि रुन्छन्। होइन त्यो अस्मिताले गर्न खोजेको चाहिँ के हो? अम्बे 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 भयो चाहिँ के हुनु? मैले चौचौ बनाएर तिम्रो हातमा राखेर उसको कोठामा पुर्याउन पठाए रे, जसले गर्दा उसलाई अप्ठ्यारो भयो रे। कि मैले चौचौ पकाएर तिम्रो हातमा यसरी राखेर उसको कोठामा पुर्याएर आऊ भनेर पठाएको थिएँ। अम्बे लिसन, हेर यो कुरा नि बाबा मलाई सबै थाहा छ। यो उनको नि आई मिन लिसन, तिमीलाई हाम्रो नजरबाट तिमीलाई गिराउनलाई उसको यो चालो जिद्दीपन हो। यो यसलाई सामान्य रूपमा हेर्दैौ न, भइगयो त तिमी नखसिदेऊ, सिम्पल। कसरी? इट्स भेरी सिम्पल हुँदै, टेक इट इजी। यो सबै कुरालाई नि तिमी एकदमै सामान्य रूपमा हेर्दैौ त भइगयो त। नो रोशन, नो, म यो कुरालाई सामान्य रूपमा हेर्न सक्दिन म। हो त, यतिसम्म अम्बे भाउजूले कसरी सहन सकिन्छ? यो कुरा त अस्मिता भाउजूलाई सम्झाउनै पर्छ। अब कसले सम्झाउने त? हामी दुईजनाले सम्झाएको मान्सिन्न, घरमा अङ्कल होइसिन्न। म भन आइटोल भन त मखमली, अब तिमी पनि त स्कुल खानदानीको सदस्य त हौ। यो घरमा चाहिँ यही राम्रो छ कि म आएदेखि यो घरको सबैजना परिवारले मलाई पनि आफ्नै सदस्य जस्तो मान्नु भएको छ कि पहिला चाहिँ मैले काम गर्ने घरमा केही बोल्यो कि त चुप, आफ्नो औकातमा बस,
भनेर मलाई मालिकले कस्तो कराइहाल्थ्यो। व्हाट आई डु? त्यही भएर त यो हाम्रो कुल खानदानको चर्चा संसारभरि चलेको छ नि दिजु। बरु भन न, तिमीले के भन्न खोज्दैछौ? अस्मिता भाउजूलाई सम्झाउने चाहिँ उहाँभन्दा सानाले मात्रै हो कि उहाँभन्दा ठुलाले सम्झायो भने त हेपेको सम्झिनुहुन्छ। त्यही भएर यो घरमा उहाँभन्दा सानो तपाईँहरू दुईजना मात्रै हो। त्यही भएर अस्मिता भाउजूलाई तपाईँहरूले सम्झाउनुहोस्। फेरि रवि अङ्कल नै होइसिन्न, उहाँ भएको भए त कति राम्रो हुन्थ्यो है दिजु। हो, यतिखेर रवि दादा भइदिएको भए। ए दादा, यही मौका हो माइली भाउजूलाई फकाउने र सम्झाउने। जा गएर आफ्नो नाटक देखाइहाल। तिमीहरू चाहिँ यहीँ बसेर हेरिराख। कुरो कसो भने नि, मलाई दर्शक बिना एक्टिङ गर्न मन लाग्दैन क्या। ओके अङ्कल, ओके। हामी यहीँबाट हेरिरहन्छौँ, तपाईँ आन्टी घाटा गरिस। ओके ओके। हाई भाउजू। के भयो रवि बाबु, खुब दङ्ग हुनुहुन्छ त? ल, हजुरको पेटमा मेरो नान्ने मुन्ने खेलिरहेको छ, अनि म खुसी हुनु परेन त? हेर्नु त मैले के लिइरहेछु। म अनि ललिपप खानु पर्यो भाउजू, पर्यो। मेरो नन्ने मुन्नेले खान खोजेछ, अनि तपाईँले नखाएर भयो त? तपाईँले खाएपछि त उसले खानु पाउँछ नि। ल ल, यदि तपाईँ जिद्द नै गर्नुहुन्छ भने म खाइदिन्छु। तर याद राख्नुहोस् है बाबु, यो चकलेट म मेरो लागि होइन, यो मेरो पेटमा भएको नन्ने मुन्नेको लागि चाहिँ खाइदिन्छु। ल खानुहोस्। भाउजू, म एउटा कुरा भन्छु, मान्नुहुन्छ? तपाईँ मेरो सबैभन्दा मिल्ने साथी, त्यो पनि मेरो देवर बाबु। आजसम्म तपाईँले भनेको कुरा के चाहिँ नमानेको छ र? भन्नुहोस् न के कुरो कसो भने नि भाउजू, जबसम्म हजुरको पेटमा मेरो नन्ने मुन्ने खेलिरहेको छ नि, तबसम्म यो घरमा कोहीसँग नझर्किने, नजन्डिने अनि नरिसाउने बानी राखिदिनु न भाउजू। सबैसँग कुल भएर बस्दिनुहोस् न। किन र बाबु, म बिना कारण कसैसँग रिसाउने झर्किने काम गर्छु र? होइन भाउजू, हाम्रो यो घरमा कोही कोहीको बानी त्यस्तै छ भनेर तपाईँलाई थाहा नै छ नि। त्यही भएर नि भाउजू, अबदेखि यो घरको कोही पनि सदस्यले हजुरलाई रिस उठाउने वा त्यस्तो केही पनि परिस्थिति सृजना गरेमा हजुर नरिसाइकन, नजङ्गिकन अनि नझर्किकन बस्दिनु है भाउजू, प्लिज भन्छु क्या। हुन्छ बाबु, म सहन्छु, तर सहन सकुन्जेलसम्म मात्र। सहनु पर्यो भाउजू, हाम्रो लागि नभए पनि हजुरको पेटमा हुर्किँदै गरेको हाम्रो नन्ने मुन्नेको लागि भए पनि सहनै पर्यो नि। के हजुरलाई मेरो नन्ने मुन्नेको माया म जति पनि लाग्दैन र भाउजू? तपाईँलाई भन्दा बढी माया लाग्छ बाबु, छन् म त यसको आमा। ओके डन, म क्युट भाउजू। कुरो मिल्यो, भाउजूले हाम्रो सबै प्रस्ताव मान्नुभयो। गुड दादा गुड, अब चाहिँ हाम्रो घरमा शान्ति छाउने भयो। शान्ति? ए दिजु, शान्ति त हाम्रो बुबा हजुरको नाम होइन, फेरि कहाँबाट छाइसिने भयो? चुपलाग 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 चुपलाग। बाबे दिजु, के भयो हजुरलाई? कसलाई चुपलाग चुपलाग भन्छ? ए, म त रवि दादालाई पो सम्झेर हराइरहेको रहेछु। छाकी के सम्झेर चुपलाग चुपलाग भन्नुभएको काव्य मैसा? हाउ आर? यही कि रवि दादाले माइली भाउजूलाई फकाउनको लागि ललिपप पैसेको। गुड आइडिया दिजु। त्यसो भए त हामी पनि आन्टीलाई फकाउनको लागि ललिपप ल्याएर खुवाइदिउँ। यसले कसको भलो गर्यो कसको भलो गरेन त्यो मलाई थाहा छैन, तर यसले मेरो चाहिँ को भलो गरेको छ। म बाबा हजुरलाई भनेर त्यो अस्ट्रेलियन हिरोइन कङ्गारुको पिछा छुटारै छाड्छु रोशन। अम्बे, मैले त्यस्तो के भनेर दिने? यो के खाँदै आकी माइली तैले? यो चाहिँ काव्य नानी र नानुले मलाई ललिपप लिएर आइदिनु भएको मामा, तर मलाई मिठो नलागे पनि मैले मन राख्न नभए पनि खाइदिएँ। यो हो नि त एउटै परिवारमा बसेपछि। के तपाईँमा पनि यस्तै सोच छ अम्बे दिदी? रहर र बाध्यताले यो जिम्मेवारी तिम्रो काँधमा आएको हो जेठी। तर बाबा हजुर, तर के तर? तर भन्नुको अर्थ अरू विकल्प पनि छ भन्न खोजेको हो? के छ विकल्प? के तर? घर भनेको मन्दिर हो, बुवा आमा नै हुन्
भगवान आफै भन्दा प्यारो हुन्छ सबैलाई आफ्नो सन्तान स्नेह गरौँ सानालाई ठुलालाई गरौँ सम्मान खुसी बाँडौँ आपसमा जोगाउँ कुल खानदान जोगाउँ कुल खानदान। रमाइलो टेलिभिजनको लागि OEPL द्वारा